mytriptonepal.com. Book your flight tickets online. नमस्कार, बिग्रिएका नबनेका अथवा खापका मात्र हेतुमा सुध्रिएका बनेका अनि उपलब्धिका पनि न्युज सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा स्वागत छ। म सुषमा श्रेष्ठ। नकारात्मक समाचारहरूको विरुद्ध हामी सकारात्मक समाचार प्रस्तुत गर्दछौँ। समाजमा असहमति बिचको सहमति, असफलता बिचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम। बागलुङ पर्वत र व्यक्तिका एचआईभी संक्रमित व्यक्तिहरूको जीवन सहज बनाउने एउटा खुसीको समाचार छ। धौलागिरी अञ्चल अस्पतालले सिजीफोर गणना गर्ने मेसिन पुर्याएको छ। यो मेसिनले संक्रमितको रगतमा सिजीफोर अर्थात् सेतो रक्त कोशिका गणना गर्छ। रक्त कोशिकाको मात्रा अनुसार नै संक्रमितको उपचार सुरु हुन्छ। यही परीक्षणका लागि संक्रमितहरूले यसअघि पोखरा काठमाडौँ पुग्नुपर्ने अवस्था थियो। संक्रमितहरूले आफ्नै क्षेत्रमा सुविधा पाएपछि उनीहरूको हैरानी खटेको छ। धौलागिरी अञ्चल अस्पताल बागलुङले एचआईभी संक्रमित बिरामीहरूको उपचारका लागि आधुनिक उपकरण भित्र्याएको छ। संक्रमितहरूको नियमित स्वास्थ्य जाँचका लागि र उपचारलाई मध्यनजर गर्दै बागलुङ पर्वत र म्याग्दीमा रहेका एचआईभी संक्रमित बिरामीहरूको लागि CD4 गणना गर्ने मेसिन ल्याएको छ। अस्पतालले उनीहरूको अवस्था नियमित स्वास्थ्य जाँच गर्नका लागि ल्याएको CD4 काउन्ट मेसिन पश्चात यहाँका संक्रमितहरू पोखरा काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ। एचआईभी संक्रमितहरूको रगतमा CD4 को मात्रा परीक्षण गर्न यस क्षेत्रका बिरामीहरूले पोखरा वा काठमाडौँ जानुपर्ने बाध्यता थियो। CD4 लाई रगतको सेतो रक्त कोशिका पनि भनिन्छ। सेतो रक्त कोशिकाको मात्रा 1 माइक्रोलिटर रगतमा 1000 देखि 1200 हुन्छ। तर एचआईभी संक्रमित व्यक्तिहरूको रगतमा सेतो रक्त कोशिकाको मात्रा घट्दै जान्छ। यो मात्रा 350 भन्दा कम भयो भने संक्रमितले ARV औषधि सेवन गर्नुपर्छ। सेतो रक्त कोशिका भनेको रोग प्रतिरोधी कोषहरू हुन्। यसको मात्रा एचआईभी संक्रमितहरूले समय समयमा गणना गरिरहनु पर्छ। CD4 काउन्ट मेसिनले यही काम गर्छ। बिरामीहरूको माग र अस्पताल व्यवस्थापन समितिको पहलमा आधुनिक मेसिन ल्याइएको अस्पतालले जनाएको छ। यो मेसिन ल्याएपछि CD4 काउन्टका लागि बिरामीहरू अन्यत्र जान नपर्ने अस्पतालका प्रमुख डाक्टर तरुण पौडेलले बताए। हेडका चाहिँ नि एचआईभीसँग रिलेटेड केसहरूलाई चाहिँ नि पोखरा काठमाडौँ जानुपर्ने आवश्यकता चाहिँ छैन र जो चाहिँ अति गरिब असहाय र एचआईभी एड्सबाट पीडित व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ औषधि खाँदै हुनुहुन्छ ARTको औषधिहरू खाँदै हुनुहुन्छ उहाँहरूको लागि सेवा पुर्याउनको लागि यो मेसिन यहाँ भएपछि धेरै सेवा मिल्नेछ, धेरै सजिलो हुनेछ, सहज हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। धौलागिरी अञ्चल अन्तर्गत पर्ने बागलुङ पर्वत र म्याग्दीमा अनुमानित 400 जना व्यक्तिहरू एचआईभीबाट संक्रमित छन्। संक्रमित मध्ये 300 जनाले मात्रै नियमित ART औषधि सेवन गर्दै आइरहेको अञ्चल अस्पताल बागलुङले जनाएको छ। यो सेवा उपलब्ध भएपछि बिरामीहरूको उपचारमा सहजता हुने भएको छ भने संक्रमित बिरामीहरूका लागि पोखरा काठमाडौँ जानुपर्ने समस्याबाट मुक्ति पाएका छन्। यस सेवा पश्चात बिरामीहरूको संख्यात्मक गणना समेत गर्न र डाटा संकलनमा अस्पताललाई थप सहयोग मिल्नेछ। एचआईभी संक्रमितहरूले चिकित्सकहरूको सल्लाह अनुसार नियमित CD4 गणना गर्नुपर्छ। औषधि सेवन गर्ने समय भएपछि नियमित औषधि खाँदा एड्स छिट्टै हुँदैन। केही वर्ष अघिसम्म एचआईभी संक्रमणलाई औषधि नभएको रोगका रूपमा लिइन्थ्यो, तर अहिले औषधिका कारण एचआईभी पनि सामान्य रोगका रूपमा रूपान्तरण भएको छ। नियमित औषधि खाने र आफ्नो जीवनशैली सुधार गर्ने व्यक्तिहरू एचआईभीका बावजुद पनि वर्षौंसम्म सामान्य जीवन जिउन सक्छन्। एचआईभी भएर पनि 20 वर्षदेखि स्वस्थ जीवन बाँचिरहेका धेरै व्यक्तिहरू छन्। गुड न्यूजका लागि पर्वतबाट गीता सुवेदीको रिपोर्ट।
पुनः स्वागत छ। तपाई गुड न्यूजमा हुनुहुन्छ र हामी निरन्तर गुड न्यूज देखाइरहेका छौँ। धौलागिरी अञ्चल अस्पतालमा सिटीपुर मेसिन ल्याइएको यो प्रसङ्गपछि जोड्दैछौँ दैलेखमा नेपाली कागजको उत्पादनको विषयमा। दैलेखमा नेपाली कागज उत्पादन गर्ने उद्यमीहरूले समूह बनाएर कागज उत्पादनलाई उद्योगमा रूपान्तरण गरेका छन्। कागज उत्पादन उद्योगका रूपमा स्थापित भएपछि उद्योगहरूले वर्षमा 5 लाख रुपियाँ नाफा आर्जन गर्न थालेका छन्। स्थानीय स्रोत साधन प्रयोग गरेर उद्योगीहरूले कागज उत्पादन गर्दा केहीले रोजगारी समेत पाएका छन्। हेरौँ दैलेखका यी उद्यमीहरूको कागज उद्योग। दैलेखको द्वारीमा हाते कागज उद्योग फस्टाएको छ। द्वारीका उद्यमीहरूले वडा नम्बर 5-9 मूलेमा जीवन ज्योति हाते कागज लघु उद्यमी समूहले सञ्चालन गरेको हाते कागज उद्योगले वर्षमा 5 लाख रुपियाँ नाफा गर्दै आएको छ। उत्तरी द्वारीका केही उद्यमीहरूले परम्परागत रूपमा घरैमा तयार गर्ने हाते कागज आजभोलि उद्योगमा परिणत भएपछि उद्यमीहरूको आय बढेको छ। 2065मा गरिबी निवारण कोषको आर्थिक सहयोगमा एभरेस्ट क्लबद्वारा सञ्चालित लघु उद्यम विकास तथा गरिबी निवारण परियोजना अन्तर्गत उद्योगलाई ऋण दिएको थियो। ग्रामीण जलविद्युत नौमूल्य योजना र जिल्ला लघु उद्यम विकास कार्यक्रम मार्फत उद्योगका सदस्यहरूले तालिम लिएपछि कागज उत्पादनमा वृद्धि भएको छ। कागज उद्योग सञ्चालन गर्न स्थानीय उद्यमीहरूले 5 सदस्यीय समिति गठन गरेका छन्। समितिका अध्यक्ष बलराम थापाका अनुसार सामूहिक प्रयासले कागजको गुणस्तरमा सुधार र उत्पादनमा वृद्धि भएको छ। सामान्य भाँडाकुँडाको प्रयोग गरेर स्थानीयले लोकता कागज उत्पादन गर्दै आएका थिए। उद्योगका रूपमा नेपाली कागज उत्पादन गर्न थालिएपछि विटर मेसिन, काठको हथौडा, लोकता पकाउने ड्रम, कागज सुकाउने फ्रेम आदिको सहयोगमा कागज उत्पादन भइरहेको छ। सानो लगानीमा पनि सञ्चालन गर्न सकिने यो उद्योगमा इच्छा शक्ति र जागर भए पुग्छ। नेपाली हाते कागजलाई पुरानो चलन चल्तीको भाषामा पहाडी कागज पनि भनिन्छ। दैलेखको उत्तरी भेगमा पर्ने बालुवाटार र द्वारी गाविसमा पाइने लोकता र बाबियो नामको वनस्पतिलाई प्रशोधन गरी नेपाली हाते कागज तयार गरिन्छ। लोकता र बाबियो नेपालका पहाडी क्षेत्रमा जताततै पाइन्छ। यस उद्योगले 5 महिनामा कामदारको ज्याला कट्टी गरी 1,50,000 रुपियाँ आमदानी गरेको छ। वर्षमा 5 लाख भन्दा बढी नाफा हुने अपेक्षा उद्यमीहरूले गरेका छन्। स्थानीयले कच्चा पदार्थ संकलन गरी उद्योगसम्म पुर्याउँछन्। 1 किलो कच्चा पदार्थलाई उद्योगले 50 रुपियाँमा खरिद गर्छ। 5 जना स्थानीयले उद्योगमा काम पाएका छन्। अन्य गाउँले उद्योगमा लोकता बेच्न पाएका छन्। यसले गर्दा रोजगारीको अवसर मिलेको छ, जीवनयापनमा सहयोग पुगेको छ। महत्वपूर्ण सरकारी कामकाज नेपाली कागजमा गरिन्छ। हिजो आज नियन्त्रण पत्रहरू पनि नेपाली कागजमा छाप्ने चलन बढेको छ। नेपाली कागज बोलियो र गुणस्तरीय हुने भएकोले यसको माग नेपालमा मात्र नभएर विदेशमा पनि भइरहेको छ। जापान, बेल्जियम, थाइल्यान्ड लगायतका मुलुकहरूमा यो कागज निर्यात भइरहेको छ। नेपाली कागजको माग धेरै भए पनि पर्याप्त उत्पादन असै हुन नसकेको बताइन्छ। दैलेखका उत्तरी भेगमा नेपाली हाते कागजका 10 उद्योग सञ्चालन हुन सक्ने अथहा कच्चा पदार्थ छ, तर अहिले एउटा मात्र उद्योग सञ्चालनमा छ। 200 वर्ष सम्भाग नकुहिने किरा नलाग्ने र पानीले भिजे पनि अक्षरहरू नमिटिने, सुकाएपछि पुनः जस्ताको तस्तै रहनु यो कागजको महत्वपूर्ण विशेषता हो। गुड न्यूजका लागि दैलेखबाट रत्न शाहीको रिपोर्ट। पूर्वको सुन्दर सहर मानिन्छ। धरानमा विभिन्न जात जाति र भाषा भाषीको बसोबास छ। आफ्नो क्षेत्रको विकास आफैले गर्नुपर्छ भन्ने मान्यता यस क्षेत्रका बासिन्दामा पनि छ।
तर केही समयदेखि धरानका युवाहरूलाई लागुऔषधको कुलतले समाएको छ। युवाहरूलाई यस्तो कुलतबाट जोगाउन प्रहरीले लागुऔषध ओसार प्रसार गर्ने विरुद्ध कार्यवाही र सचेतना कार्यक्रम अघि सारेको छ। युवाहरूकै काजमा मुलुकको प्रगति निर्भर हुन्छ। युवाहरू कुलतमा फसे भने मुलुकले गति लिन सक्दैन। धरानमा प्रहरीले थालेको अभियानमा समाजका हरेक वर्ग तह र तबकाले सहयोग गर्न पनि गरेको छ। धरान प्रहरीको अभियानमा कस्ता कामहरू भइरहेका छन् त हेर। पूर्वको सुन्दर शहर धरानमा लागू औषध विरुद्धको अभियान सञ्चालन भएको छ। धरानमा युवाहरू उच्च मावि तहका विद्यार्थीहरू लागू औषधको कुलतमा फसेका छन्। धेरै युवाहरू त लागू औषध ओसार पसार र प्रयोगमा समेत सक्रिय छन्, जसका कारण धरान र यस क्षेत्रका युवाहरू आफ्नो ऊर्जाशील समय नशामा काटिरहेका छन्। इलाका प्रहरी कार्यालय धरान, सामुदायिक प्रहरी र स्थानीय सचेत नागरिकहरूको समूहले धरानका प्रत्येक विद्यालयमा लागू पदार्थ विरुद्ध सचेतना कक्षा सञ्चालन गर्ने भएको छ। केही महिना यता प्रहरीले लागू पदार्थको ओसार पसार र प्रयोगकर्ताहरू विरुद्ध निगरानी बढाएपछि उल्लेख्य मात्रामा लागू औषध बरामद समेत गरेको छ। यसरी बरामद भएको लागू औषध प्रहरीले नष्ट गर्छ। एक हजार सात सय सोह्र थान छ। त्यसै गरी स्पास्मो प्रक्सिबन एसपी पनि भनिन्छ, 3507 थान। त्यस्तै गरेर नाइट्रोसन ट्याब्लेट 80 ट्याब्लेट र कोरेक्स 164 बोतल र गाजा 15 केजी आज हामीले नष्ट गरेका छौँ। थरानमा 18 वर्षदेखि 35 वर्षका युवाहरू लागू औषध प्रयोगकर्ता र ओसार प्रसारमा संलग्न भएको पाइएको छ। पूर्वका अन्य क्षेत्रको तुलनामा धरानका युवाहरू लागू औषधको प्रयोग र ओसार प्रसारमा सक्रिय छन्। यो प्रवृत्तिलाई निरुत्साहित गर्न विद्यालयहरूमा कक्षा सञ्चालन गर्न आवश्यक परेको हो। धरानमा लागू औषध प्रयोगकर्ताको संख्यामा न्यूनीकरण गर्न भर्खरै सामुदायिक प्रहरी सेवा केन्द्र धरान गठन भएको छ। धरानका संचारकर्मी, बुद्धिजीवी, विद्यालयका प्रिन्सिपल, विद्यार्थी, खेलाडी लगायत सबै पक्षसँग सहकार्य गरेर अघि बढ्ने समेत डीएसपी तामाङले बताए। लागू औषधको दुर्व्यसनीमा कोही पनि फस्नु हुँदैन भन्ने जनचेतना हामीले स्कूल स्कूलमा लाँदैछौ। भर्खरै मात्र सामुदायिक सेवा केन्द्र धरान गठन भएको छ र कार्यक्रम अब छिट्टै नै लन्च गर्दैछ। हामीले भेटघाट अन्तर्क्रियाहरू चाहिँ गरिसकेका छौँ र कार्यक्रम सचेतना कार्यक्रमहरू हामीले छिट्टै नै लन्च गर्दैछौँ। प्रहरीले लागू औषधको कुलतमा फस्ने युवा युवतीहरू धेरै भएको दावी गरेको छ। प्रयोगकर्ताहरूले लुकी छिपी नशा लिने भएका कारण यस्तो संख्या एकिन हुँदैन, तर प्रहरीले धेरै युवा लागू औषधको कुलतमा फसेको जनाएको छ। लागू औषधको कारण समाज विकराल अवस्थामा पुग्न लागेको प्रहरीले ठहर गरेको छ। लागू औषधको कुलतबाट युवाहरूलाई जोगाउन प्रहरीको मात्रै प्रयास पर्याप्त नहुने भन्दै समाजका हरेक व्यक्ति र तबका जागरूक हुनुपर्ने डीएसपी तामाङले बताए। प्रहरीका अनुसार साउन यता धरानमा गाँजा, चरेस, टीडी, जेसिक, पोक्सामा जेसिक लगायतका लागू औषध सहित 17 जनालाई पक्राउ गरी कार्यवाही अघि बढाएको छ। यसमा पनि धरानमा सबैभन्दा बढी टीडी जेसिक प्रयोगकर्ताहरूको संख्या अधिक रहेको छ। गुड न्यूजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट। नेतालाई गाली गर्न, राजनीतिलाई सराख्न अनि विदेशीका सुपत्ता हेरेर आफ्नो देशलाई धिक्का होइन। नेपाल पछिको सम्भावनाले भरिएको हो र सफलता हारीहरूकै माझमा छ भन्ने बुझाउनको लागि कार्यक्रम गुड न्युज तयार पारिएको हो। तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्युजबाट बिदा हुन्छौँ।